भर्खरै 19 वर्ष लागेका कुशल मल्ल नेपाली क्रिकेटका चम्किला हिरा हुन्। बायाँ हाते आक्रामक ब्याटर कुशलको विशेषता के हो भने उनी क्लिन हिटर हुन्। उनको ब्याटको सम्पर्कमा पुगेपछि छक्का वा चौका हुने सम्भावना प्रशस्त बन्ने गर्छ, जसले गर्दा थोरै बलमा छिट्टै धेरै रनको वर्षा हुने वा कहिलेकाहीँ छिट्टै आउट भएर पिभिलियन फर्किने उनको स्वभावमा पर्छ। बलिङतर्फ उनी पनि अफ स्पिनरको भूमिकामा देखिने गर्छन्, तर उनको मूल ध्यान भने ब्याटिङ नै हो। 2019 युवा उमेरमा उनले T20 अन्तर्राष्ट्रिय क्रिकेटमा अवसर पाए, तर राष्ट्रिय टोलीमा उनको उपस्थिति नियमित हुन सकेको थिएन। तर घरेलु फ्रेन्चाइज खेलमा उनी प्रभावकारी देखिइ नै रहे र आफ्नो क्षमताले राष्ट्रिय टोलीमा परे। सोही वर्ष अमेरिका विरुद्ध शतकीय इनिङ खेलेपछि उनी चर्चामा आएका थिए। त्यो बेला उनको उमेर मात्र 15 वर्ष 340 दिनको थियो र त्यति सानो उमेरमा शतक हान्ने उनी विश्वको 7 क्रिकेट खेलाडी बनेका थिए। कृतिपुरमा उपस्थित दर्शकहरूले त्यसपछि कुशललाई राम्ररी चिने। सन् 2021 र 2022 को समय भने उनका लागि प्रभावकारी हुन सकेन। टिममा भित्र बाहिर पर्दै आएका उनको पुनरागमन भने मोन्टी देसाईले नेपाली टोलीको व्यवस्थापनको नेतृत्व लिएपछि भएको हो। त्यस यताको नेपालको नाटकीय जितको श्रृङ्खलामा उनी कतै न कतै नायक बन्दै आएका छन्। जारी एसियाली खेलकुदमा पनि मोन्टीले 3 नम्बरमै पठाएर उनको आक्रामक स्वभावको फाइदा उठाउन खोजेका थिए, जुन 100% सफल हुन पुगेको देखियो। जानकारहरूले 137 अभिजित शतकको उनको यसपटकको कीर्तिमान तोडिन पनि समय लाग्नेछ भनेर चर्चा गरिरहेका छन्।